कोभिडको नयाँ नाटक मञ्चन जस्तै बनेछ पछाडि हामीले हेर्दा। हजुर। र राजनैतिक परिवेशमा कोभिडलाई जोडिसकेपछि यसको अन्तरङ्गमा खेलिने पात्रहरूको नाटक चाहिँ बडो द्रवीभूत बनेर अहिले नेपाली जनताहरू समक्ष पोखियो। यो धिक्कार छ। हामीले यसको प्रारम्भकालदेखि नै विरोध गरिरहेका छौँ। यो मानेमा कि त्यो 12 अरब रकम कहाँ लगियो र यति ठुलो रकम राज्यले कोभिडको नाउँमा खर्च गरेर पनि नागरिकहरूले एक छाक खान पाए कि पाएन एउटा प्रश्नको कुरा हो। र त्योभन्दा पनि संवेदनशील र पेचिलो प्रश्न चाहिँ जो 50-60 लाख युवाहरू खाडी र मलेसियामा गएर बसेका छन्, उनीहरूलाई यो अवस्थामा राज्यले फर्काउन सक्यो कि सकेन, यो चाहिँ एउटा संवेदनशील विषय रहेको छ भन्ने हामीले ठाने। राइट टु रिजेक्ट भनेको अहिलेको संविधानले जो सभासदहरू छानिएर आएका छन् यिनीहरूले जस्तोसुकै अपराध गरे पनि यिनीहरूको जागिर चाहिँ 5 वर्षभन्दा कहिले पनि हट्न सक्दैन, हटाउन सक्दैन। त्यसकारणले जनताले नचाहेका व्यक्तिलाई चाहिँ राइट टु रिकल फेरि फर्काउन सक्ने एउटा व्यवस्था हुनुपर्छ। 1 नम्बरमा गुण्डा फटा डाकाहरूलाई पार्टीले मन पराएर उठाएको तर जनताले मन नपराएको व्यक्तिलाई हाम्रो क्षेत्रबाट उठाइएमा यिनीहरूलाई तुरुन्तै रिजेक्ट, कट्टी मत हालेर रिजेक्ट गर्न पाउने त्यो एउटा अवधारणा हो। हामीले सभासदबाट जो सभासद हुन्छन् त्यो सभासदहरू चाहिँ मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति बन्न पाउँदैनन्। सिधै 51% जनताबाट छानिएको व्यक्ति मात्रै देशको राष्ट्रपति बन्न पाउने व्यवस्था हाम्रो हो। 65 वर्षसम्म मात्रै राजनीति गर्न पाउने अर्को। 24 वर्षसम्म, 18 वर्षदेखि 24 वर्षसम्म युवाहरू चाहिँ राज्यको हुन सक्छन्। तिनीहरूलाई चाहिँ 18 देखि 24 वर्षसम्म हामीले एउटा विशेष क्याम्पमा राखेर शिक्षा, दीक्षा, ट्रेनिङ, विशेष प्रकारको सैनिक तालिम दिनुपर्दछ र 25 वर्ष पछाडि मात्रै नागरिक स्वतन्त्र हुन्छ भन्ने हाम्रो अवधारणा हो। 24 वर्षसम्म कुनै पनि व्यक्तिले विवाह चाहिँ गर्न पाउँछ तर उनी जोगी बनेर चाहिँ हिँड्न पाउँदैन। हामीले यस्तो अवधारणा अगाडि सारेका छौँ। र अर्को, स्रोत नखुलेको सम्पत्ति। तपाईँ आफै भन्नुहोस्, देशमा सरकारी कर्मचारी, नेताहरू, राजनेताहरू भनिन्छन् जसले जम्मा गरेर स्रोत नखुलेको सम्पत्ति राखेको छ, त्यो सबै खोज्ने हो भने 10 वर्षको बजेट बन्न सक्दछ। हो, यो तुरुन्तै हामीले सार्वजनिकरण गर्नुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ भनेर हामी अगाडि बढेका छौँ। एकदम राजनीति, यो सत्ता प्राप्ति गर्ने, कानुन बनाउने यो कुरा चाहिँ सडकबाट हुन सक्दैन। यो चाहिँ संसदमै पुग्नु पर्दछ र संसदमै बहुमतद्वारा कानुन बनाउनुपर्छ। जस्तो कि अहिले मुलुकी अपराध संहिताको 41 को क ख ग घ ङ बुदालाई हेर्ने हो भने हामीले अर्को एउटा बुदा त्यहाँ थप्नुपर्ने आवश्यकता त्यहाँ थियो। त्यो चाहिँ भ्रष्टाचार गर्ने व्यक्तिलाई चाहिँ आजीवन कारावास दिने। 1 लाख रुपियाँभन्दा बढी भ्रष्टाचार गरेको ठहरिएमा त्यो व्यक्तिले आजीवन कारावास अर्थात् 18 वर्षभन्दा बढी कारावास चाहिँ आफ्नै खर्चले आफ्नै खाएर चाहिँ गर्नुपर्छ र उसको सम्पूर्ण सम्पत्ति चाहिँ जफत गरिनेछ भनेर त्यति राखिएको भएदेखि सम्भवतः यति धेरै ठुलो भ्रष्टाचार हुने थिएन होला। यो किन राख्दैनन् भनेर भन्दाखेरि यसमा उनीहरू नै पर्छन् जो भ्रष्टाचार गर्छन्, जो नीति निर्माण बनाउँछन् उनीहरू नै गर्छन्। त्यसकारण उनीहरूलाई त्रास छ, त्यसकारण उनीहरू यो गर्दैनन्। त्यसकारण हामीले त्यहाँ पुगेर संसद भवनमै पुगेर हामीले संविधानलाई नै पुरा परिवर्तन गरेर हामीले यो संविधानको त साङ्गे गरिसकेका छौँ। हामी रोएर कराएर संविधानको साङ्गे गरिसकेपछि यो संविधानमा चाहिँ भएका त्रुटिहरूलाई चाहिँ अब सच्याउनु पर्दछ। साँच्चै जनताले खोजेको संविधान चाहिँ हुनुपर्दछ। यो सङ्घीयता हाम्रो मोडेल होइन, विदेशीहरूको मोडेल हो। त्यसकारणले यो मोडेललाई चाहिँ हामीले भत्काएर अलिकति फरक तरिकाले हामी जानुपर्छ भन्ने हाम्रो मान्यता हो। सङ्घ रहन्छ तर सङ्घमा रहेको जुन खर्च हुन्छ त्यसलाई डेमोक्रेटिक ट्याक्सेसन सिस्टमको आधारमा जुन जनताको ढाड सेक्ने काम गरेको छ यो व्यवस्थालाई चाहिँ हटाएर जनतालाई अलिकति रिलिफ गर्ने। हाम्रा 14 बुदामा शिक्षा र स्वास्थ्य पनि निःशुल्क राज्यले उपलब्ध गराउनु पर्दछ। कसैलाई किडनी 4 पल्ट फेर्नको लागि पनि राज्यले करोडौँ खर्च गर्ने, कसैलाई चाहिँ त्यही किडनी फेर्न नसकेर निधन हुने भन्ने कुरो यो असमानता भयो। नेपाल जी न्यूज अनलाइन टिभी, मजाले हेर्नुहोस्। नमस्कार दर्शक महानुभावहरू, मेरो नाम हो युवराज शर्मा र तपाईहरु अहिले हेर्दै हुनुहुन्छ नेपाल जी न्यूज अनलाइन टिभी। दर्शक महानुभावहरू, आज हामीहरु बीच केही कुराकानी गर्नको लागि स्वतन्त्र राष्ट्रिय अभियानका अनुशासन विभाग संयोजक तथा अधिवक्ता कृष्ण प्रसाई हुनुहुन्छ। उहाँसँग हामी केही कुराकानी गर्दैछौँ। दर्शक महानुभावहरू, कृपया यो भिडियोलाई पुरा अन्त्यसम्म हेर्न भने नभुल्नुहोला र उहाँले बोलेका कुराहरू कस्तो लाग्छ तलको कमेन्ट बक्समा गएर सबै भाषामा प्रतिक्रिया दिन पनि नभुल्नुहोला। अब भने म कति पनि ढिला नगरिकन उहाँलाई हाम्रो मिडियामा स्वागत गर्न चाहन्छु। स्वागत छ। नमस्कार, धन्यवाद।
के छ पछिल्लो समय कोभिडले गर्दा देश नै एउटा महामारीमा गइरहेको छ, कसरी दिनचर्या बिताइरहनु भएको छ? एक प्रकारले कोभिडको नयाँ नाटक मञ्चन जस्तै बनेछ पछाडि हामीले हेर्दा। हजुर र राजनैतिक परिवेशमा कोभिडलाई जोडिसकेपछि यसको अन्तरङ्गमा खेलिने पात्रहरूको नाटक चाहिँ बडो द्रवीभूत बनेर अहिले नेपाली जनताहरू समक्ष पोखियो। हजुर यो धिक्कार छ, हामीले यसको प्रारम्भकालदेखि नै विरोध गरिरहेका छौँ। हजुर यो मानेमा कि त्यो 12 अरब रकम कहाँ लगियो हजुर र यति ठुलो रकम राज्यले कोभिडको नाउँमा खर्च गरेर पनि हजुर नागरिकहरूले एक छाक खान पाए कि पाएन एउटा प्रश्नको कुरा हो। र त्योभन्दा पनि संवेदनशील र पेचिलो प्रश्न चाहिँ जो 50-60 लाख युवाहरू खाडी र मलेसियामा गएर बसेका छन्, उनीहरूलाई यो अवस्थामा राज्यले फर्काउन सके कि सकेन, यो चाहिँ एउटा संवेदनशील विषय रहेको छ भन्ने हामीले ठान्यौँ। हजुरहरूले कोभिड सुरु भइसकेपछि देश विदेशमा धेरै युवाहरू अलपत्र पर्नुभयो, उहाँहरूलाई नेपाल ल्याउनको लागि पनि पहल गर्नुभएको थियो। के छ सरकारले त्यसमा चाहिँ कस्तो भूमिका खेले जस्तो लाग्छ? हामीले प्रचार प्रसारको माध्यमबाट दबाब दिने काम गरिरह्यौँ, तर हाम्रो दबाब चाहिँ काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ भन्ने तरिकाले चाहिँ अभिभूत भएर गयो। त्यसकारणले गर्दाखेरि यो सरकारले गर्न सकेन भन्ने निष्कर्ष चाहिँ हामी मात्रै होइन, समस्त देशका नागरिकहरूले यो बुझिसके कि तत्समयमा मलेसिया र साउदी अरबमा नेपाल फर्कनको लागि तयार भएर रहेका नेपाली श्रमजीवीहरू लामो समयसम्म बाथरुममा नुहाउने पानी खाएर बसेको उदाहरण हामीले पत्र पत्रिकाहरूमा देखेकै हो नि। त्यसकारणले गर्दाखेरि सरकार यसमा असफल नै भएको हो। र अब म थोरै तपाईँको स्वास्थ्यतिर जान चाहन्छु। जुन स्वतन्त्र राष्ट्रिय अभियान हजुरहरूले सञ्चालन गरिरहँदाखेरि खास स्वतन्त्र राष्ट्रिय अभियान भनेको चाहिँ के हो? स्वतन्त्र राष्ट्रिय अभियान एउटा अभियानको रूपमा 10 वर्षदेखि सञ्चालित भएको थियो। एउटा स्वतन्त्र क्याम्पेन अभियानको रूपमा मात्रै थियो। पछिल्लो समयमा हामीले जसलाई करार गरेर देश निर्माण गर्न, नयाँ नेपाल निर्माण गर्ने सन्दर्भमा हामीले संसद भवनसम्म पठायौँ, तिनीहरूले आफ्नो करार चाहिँ पुरा गर्न सकेनन्। जनतासँग गरेको करार पुरा गर्न नसकेको हुँदाखेरि अब तिमीहरूले काम गर्न सकेनौ, तिमीहरू हाम्रै काका बडाउ हजुरबाउ आफन्तै मान्छे रहेछौ, त्यसकारण तिमीहरूलाई गाली बेइज्जती गरेर कराउनु भन्दा पनि अब हामी एउटा नयाँ विकल्पमा जाउँ र तिमीहरू असफल भइसकेका छौ। सम्भवतः 35 वर्षसम्मका युवाहरूलाई देशको राजनैतिक रङ्गमञ्चमा परिवृत्तमा हामी अगाडि बढाउनुपर्छ र साँच्चै नयाँ नेपाल चाहिँ निर्माण गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी त्यो अभियानलाई राजनीतिक परिवेशमा पाटोमा हामी वितरित गरिरहेका छौँ। भनेपछि हजुरहरूको थिम भनेको चाहिँ युवा पुस्ताहरू चाहिँ सरकारमा जानुपर्छ भन्ने पहिलो उद्देश्य त हाम्रो राजनीतिक संरचनामा सम्पूर्ण रूपमा अदल बदल गरेर एउटा सभ्य र अत्यन्तै आधुनिक लोकतान्त्रिक हिसाबले चाहिँ मुलुकलाई अगाडि बढाउनु पर्दछ र यो मुलुकमा चाहिँ एउटा आधुनिक स्ट्रङ रूपमा रहेको एउटा जङ्गबहादुरको आवश्यकता हुन्छ भनेर हामीले अगाडि बढ्यौँ र यसको मूल उद्देश्य भनेको चाहिँ हामीले एउटा हाम्रो जो अवधारणा पत्र छ त्यो नै हाम्रो सैनिक समूह अर्थात् नागरिकहरूको समूहको एउटा मार्गनिर्देशक पनि हो। त्यसमा प्रष्ट के भनिएको छ भने नेपालको निर्माणको लागि चाहिँ हामीले उठाएका केही अवधारणा पत्रका बुँदाहरू चाहिँ हाम्रो गतिविधिहरूमा अग्रसर भएर जान्छन् र यसको अन्तिम उद्देश्य भनेको राजनैतिक अर्थात् सत्ता प्राप्ति गर्ने र त्यो सत्ता प्राप्त गरिसकेपछि समुन्नत लोकतन्त्र न्यू डेमोक्रेसी संसारमा हाम्रै माटो र परिवेशमा बन्न सकेको एउटा नयाँ लोकतन्त्रको प्रादुर्भाव गरेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने हाम्रो अवधारणा हो। र एमसीसीको कुरा सुरुबाटै निस्किँदाखेरि नै हजुरहरूले धेरै विरोध गर्नुभएको थियो। खासमा एमसीसी भनेको के हो र हजुरहरूले यसलाई विरोध गर्नुको मुख्य कारण चाहिँ के हो? वास्तवमा एमसीसी भन्ने कुरा यस्तो हो उस्तो हो भनेर उनीहरूले भनेनन्। भित्रभित्र गोप्य रूपमा करार गर्दै गर्दै जाने र देशलाई चाहिँ अलिकति ब्याक धकेल्दै जाने र सिक्किमीकरण अर्थात् फिजीकरण गर्दै लैजाने तोदियम वस्तु गोविन्द
तुम अबेव समर्पए भनेको जस्तै तिमीले दिएको वस्तु यही सोध म तिमीलाई नै फर्काउँछु भने जस्तै गरेर हाम्रा नेताहरूले चाहिँ भारतलाई, अमेरिकालाई, युरोपियन युनियनलाई देश बुझाउन लागेको अवस्थामा चाहिँ हामीले यसको प्रतिवाद गऱ्यौँ कि 2011 साल र पछाडि आएर 16 सालमा जो गण्डकी र कोशीको सम्झौता गरियो त्यति बेला हाम्रा बाउ बाजेहरूले बुझ्दैन थिए होला, धेरै चाहिँ समाचारमा त्यति प्रसारित भएको थिएन, नेपाली नागरिकहरू त्यति जागरुक थिएनन्। तर अहिले त पत्ता पत्तालाई पनि संसार समाज के हो, परिवर्तन रूपान्तरण के हो थाहा छ। त्यसकारण त्यो त्यसरी संविध पक्षमा पर्दाभित्र गएर गरिएको त्यस्तो प्रकारको सन्धि ठिक हुँदैन। त्यसकारण यो एमसिसी कुनै पनि हालतमा नेपालमा इन्डो पेसिफिक रणनीति अनुसार चीनलाई घेर्ने एउटा लक्ष्यका साथ अमेरिका नेपालमा प्रवेश गरेको छ। यो कुनै पनि हालतमा नेपालमा हुँदैन भन्दा हामीले लगेर थुनेका पनि छन्। 5 दिनसम्म हिरासतमा राखे। 55 अरब भनेको चाहिँ धेरै ठुलो रकम होइन। यो तपाईँ हामीले तिरेको कर 72 अरब भन्दा बढी त एन्सेलकै करले हामीलाई प्राप्त हुन्थ्यो। यो एउटा स्ट्राटेजी, रणनीति, अमेरिकन रणनीतिमा यी नेपालका एजेन्टहरूले जो अहिले सभासद भनेर, मन्त्री भनेर हामी भनिरहेका छौँ, यिनीहरू अमेरिकन र इन्डियन रका, यिनीहरू गुप्तचर संस्थाका यिनीहरू एजेन्ट हुन्। यिनीहरूले देशलाई चाहिँ क्रमिक रूपमा बुझाउनको लागि गरेको एउटा रणनीति भएको हुँदा यसले हामीले घोर विरोध गर्यौँ र भोलि पनि गरिराख्नेछौँ। र पछिल्लो समय केही महिना अगाडि चाहिँ एउटा नेपालको झन्डा जडाइएको म्युजिक भिडियो पनि सार्वजनिक भएको थियो र त्यसमा चाहिँ मङ्गोलियन समुदायको सपोर्ट गर्दै हिन्दूहरूलाई गाली गर्दै नेपालको झन्डा पनि जलाएको थियो। यो विरुद्धमा पनि तपाईँहरू बोल्नु भएको थियो, यो बारेमा के भन्दैन? झन्डा चाहिँ एउटा राष्ट्रको एउटा प्रतीक हो र झन्डाको विषयमा हामीले धेरै विषयवस्तु उठायौँ, बहस गऱ्यौँ। यो अमेरिकादेखि अन्य देशहरूमा पनि झन्डालाई अपवित्र गर्ने र जलाउने या यसलाई झन्डालाई चाहिँ दुरुपयोग गरेर प्यान्टमा लगाउने यस्ता यस्ता कार्यहरू हुँदाखेरि अन्य देशहरूमा पनि विवादमा परेको हुँदा र कति कारवाही पनि भएको छ। झन्डा चाहिँ हामी सम्पूर्ण नागरिकहरू, जुन देशका नागरिकहरू हुन् त्यो नागरिकको चाहिँ एउटा आस्थाको एउटा प्रतीक पनि हो, सम्मान पनि गर्नुपर्दछ र यसो गर्नु हुँदैन। झन्डा भनेको हाम्रो सबैको साझा सम्पत्ति, शिर पनि हो। तर झन्डा किन जलाइयो भन्ने विषयमा पछि हामी गयौँ। यो झन्डा जलाउने होइन, यो झन्डा जलाउने एउटा असन्तुष्टिको लहर भएको हुँदाखेरि यो झन्डा जलाउनेको कारणभन्दा पनि हामीले प्रिभेन्सन इज बेटर देन क्योर, अर्थात् रोग लाग्नुभन्दा अगाडि रोग लाग्ने बाटो नै निषेध गर्नुपर्छ। यो चाहिँ एउटा असन्तुष्टि, बेरोजगारीको यो अहिलेको जुन भनेको गणतन्त्रको प्रतिफल चाहिँ नकारात्मक रूपमा गएको हुँदा यसले सम्बोधन गर्न सकेन, त्यसको आवेग हो भनेर हामीले भन्यौँ। र झन्डा जलाउने काम चाहिँ कुनै पनि तरिकामा यो सही थिएन र यसलाई हामीले सही तरिकाले सम्बोधन गर्नुपर्छ हरेक नागरिकहरूलाई, हरेक वर्गलाई भनेर हामीले भनेका छौँ। र पछिल्लो समय नेपालमा चाहिँ पहिलेदेखि चल्दै आएका नेताहरूलाई जुन पद सम्हालिरहेका थिए तिनीहरूलाई एउटा पदबाट निकाल्दै अर्को पदमा राख्दै गरेका छन् र कोही राम्रो काम गर्ने व्यक्तिहरूलाई चाहिँ अर्को पदमा लान मिल्दैन भनेर उनीहरूलाई निकालेको अवस्था छ। तपाईँहरू त एउटा अभियान चलाएर बसेको व्यक्ति, यस्तो घटनालाई चाहिँ कसरी लिनु भएको छ र खास देशले, सरकारले गर्न खोजेको चाहिँ के हो यस्तो गरेर? यो चाहिँ उनीहरूको नयाँ गणतन्त्रको मोडेल रहेछ। उनीहरूको मोडेलमा चाहिँ के रहेछ भने आफ्ना मान्छेहरूलाई राखिराख्ने, भाइ बुहारी भतिजा भान्जीहरूलाई न्यायाधीश बनाउने, राजदूत बनाउने, जसले रकम बुझाएर बोरामा लिएर आउन सक्छ उसलाई चाहिँ ठुलो ठुलो पद दिने। यो चाहिँ यो गणतन्त्रको, उनीहरूको गणतन्त्रको जो अहिले सत्ता राखेका छन् उनीहरूको गणतन्त्रको यही नै विशेषता रहेछ। अब तपाईँले भन्नुभयो, फेरि दोहोऱ्याउन पाइँदैन, सम्भवतः तपाईँले कुलमान घिसिङको विषयमा भन्नुभयो होला। ईश्वर पोखरेलको सन्धिलाई 9-9वटा पदमा स्थापना गराउन मिल्छ भने उनलाई मिल्दैन भन्ने प्रश्न होइन। यहाँ प्रश्न के रह्यो भने रकमको, कसरी रकम आउँछ, कसरी जान्छ भन्ने विषयको कुरो हो नि त। तर कुलमान सिंहको विषयमा मिल्दैन, उनी सरकारी जागिर अर्थात् नेतृत्वमा उनी छन्, त्यसकारण पछाडिको पुस्तालाई दिनुपर्छ भन्ने कुरा होइन। उनलाई पहिला नियुक्ति गरौँ, जनताहरूले, नागरिकले यो विषयमा आवाज उठायो भने यसलाई फेरि सोचौँला। यदि त्यसो हो भने हामीले एक्ट पनि बनाउन सक्छौँ। जबकि संविधान सभामा जनताले दण्डित गरेका व्यक्तिलाई
घुमाउरो बाटोबाट वामदेव गौतम र नारायण काजी जस्तो जनताले दण्डित गरेका व्यक्तिलाई माथि संविधान सभामा या मन्त्री नै बनाउने गरी उनीहरूलाई ल्याइन्छ। अर्थात् त्योभन्दा अगाडि संविधान नै बदलेर प्रधानमन्त्री बनाउनु पर्छ भन्ने जस्तो अवधारणा ल्याउने र जनताबाट कहिल्यै पनि स्वीकार नगरिएका युवराज जो एकाङ्की रूपमा खड्गप्रसाद ओलीकै पछाडि मात्रै अघि पछि हिँडिरहेका व्यक्तिलाई चाहिँ त्यहाँ ल्याउने, उनलाई गभर्नर हुँदै तपाईँको राष्ट्रिय योजना आयोगमा, त्यस पछाडि गृहमन्त्री, त्यस पछाडि उनलाई गृहमन्त्रीबाट विशेष सल्लाहकार अनि राजदूत हुँदै जाँदा हुने, जसले जनताको लागि काम गर्छ उसलाई नहुने भन्ने कुरो चाहिँ यो गणतन्त्रको उनीहरूको एउटा विशेषता नै रहेछ। यो विशेषतालाई चाहिँ अब जनताले चाहिँ चिर्नु पर्दछ भन्ने हाम्रो धारणा रहेको छ। र अहिले केही घटना हेरौँ, 1900 चोटि डाक्टर गोविन्द केसी सत्याग्रहमा हुनुहुन्छ। उहाँले जनताकै लागि शिक्षा स्वास्थ्य जस्ता कुराहरू निःशुल्क हुनुपर्छ भनेर 19 चोटिसम्म अनसन बसिसक्नुभयो। धेरै मागहरू पुरा नभएर फेरि अनसन पनि बसेको अवस्था थियो र पछिल्लो समयको अनसनमा चाहिँ कसैले पनि ध्यान नदिने सबै निकायहरू हाम्रो यो होइन भनेर पन्छिरहेका छन्। यो चाहिँ के कारणले गर्दा होला? प्राचीन कालमा एउटा घण्टाकर्ण भन्ने एउटा अभियन्ता थियो। त्यो चाहिँ बडो विद्वान पनि थियो, तर पछाडि ऊ देशको अमात्य अर्थात् प्रधानमन्त्री भइसकेपछि खड्गप्रसाद ओली जस्तै दम्म बढेर उसले कसैको कुरा सुन्न छोड्यो। उसले सभामा आउँदा जाँदाखेरि जनताहरूले उसलाई प्रश्न गर्दथे कि बलात्कार भइरहेछ, हत्या भइरहेछ, एउटा व्यक्तिको पटक पटक नियुक्ति भइरहेछ, सामन्ती को सोचको रूपमा जनतालाई दुःख दिइराखेका छन्, प्रशासनले दिइराखेका छ, हाम्रो कुरा सुन्नुहोस् भनेर भन्दाखेरि उसले चाहिँ तिमीहरूको कुरामा सुन्दिन भनेर भन्थ्यो। अनि उसलाई सल्लाहकारले, उसका 4-5 जना सल्लाहकारले उसलाई चाहिँ सुझाव दिए, महाराज तपाईँ त्यो सुन्नै हुँदैन, तपाईँ कानमा चाहिँ घन्टी बजाउनुहोस्, अब घन्टी झुन्ड्याउनुहोस् भनेर यतापट्टि 2टा घन्टी यतापट्टि 2टा घन्टी राखिदिएका थिए र ऊ हिँड्दाखेरि घन्टी हल्लिन्थ्यो, आवाज सुन्दैन थियो। त्यसले आवाजै सुन्दैन, त्यसको नाम चाहिँ घण्टाकर्ण। कर्ण भनेको कानमा घण्टा, ऊ सुन्दैन थियो। त्यसै गरेर अहिलेको विषय पनि गोविन्द केसीको सरकारले सुनेको छैन। तर पछाडि आएर घण्टाकर्णलाई जसले जनताहरूले कानबाट घन्टी झिकेर दण्डित गरे, त्यसै गरेर अब दण्डित गर्ने समय आइराखेको छ। 1 वर्ष 1.5 वर्ष हो स्वतन्त्र राष्ट्रिय अभियान 77 जिल्लामा छाइसकेको छ। यसमा हामी शान्तिपूर्ण रूपमा देशभरिका सबै नागरिकहरूसँग हामी आबद्धता अर्थात् हामी त्यहाँसम्म पुगेर हाम्रो अभियानलाई अगाडि बढाउँछौँ र यो गोविन्द केसीको विषयमा हामी इतिहासले एउटा बडो निर्मम रूपमा जो अहिले विषय भइरहेको छ त्यसलाई एउटा स्थापित गर्नेछ र यो पनि सुनवाई हुन्छ, यसमा हाम्रो ऐक्यबद्धता छ भन्ने हामीले पटक पटक भनिसकेका छौँ। तपाईँलाई चाहिँ के लाग्छ, सरकारले चाहिँ डाक्टर केसीको माग पुरा गर्ला वा नगर्ला? डाक्टरको माग भन्दा पनि घण्टाकर्णको विषय आयो। घण्टाकर्णले कसैको पनि सुन्दैन, न डाक्टरको माग सुन्छ, न बिरामीको माग सुन्छ, न ड्राइभर खलासीहरूको माग सुन्छ, न नागरिकको सुन्छ। उसलाई यति मात्रै थाहा छ कि 10 लाख 12 लाख कार्यकर्ताहरू छन्, ती कार्यकर्ताहरूलाई पाल्नको लागि सङ्घीयता प्रणालीमा लगेर मन्त्री सभासदहरू मुख्यमन्त्री बनाइदिएको छ। 12 लाख कार्यकर्ता भइसकेपछि त 12 लाखले मासु र चिउरा खुवाएर चुटेर कुटेर पनि अब मत ल्याएर संसदमा भरेर आफ्ना मान्छेलाई गर्छु भन्ने अवधारणाबाट बाहिर जान सक्नुपर्छ, निकाल्न सक्नुपर्छ भन्ने हाम्रो धारणा हो। र त्यस कारणले गर्दाखेरि यो माग जो डाक्टरले गरिराख्नु भएको छ, यी सत मागलाई सरकारले यदि सम्बोधन गर्न सकेन भने अन्तर्राष्ट्रिय मानव अधिकार आयोगसम्म हामी पुगेर एउटा व्यक्तिको स्वतन्त्रतापूर्वक बोल्न बस्न पाउने अधिकार र उसले गर्ने अकर्मण्यताका विषयमा सरकारको विरुद्धमा बोल्न पाउने अधिकार जो संविधानले प्रदत्त गरेका मौलिक अधिकारहरू भाग 4 मा छन्, 11 देखि ती अधिकारहरूलाई प्रत्यार्जन गर्नको लागि, प्रयोग गर्नको लागि हामी सफल नै हुन्छौँ भन्ने हाम्रो विश्वास हो। र पछिल्लो समय सरकारका कार्यहरूको धेरै विरोध भइरहँदाखेरि तपाईँले पनि एउटा अभियान चलाउनु भएको छ, स्वतन्त्र राष्ट्रिय अभियान, जसलाई चाहिँ 77 जिल्लामा चाहिँ फैलाउनु भएको छ। के छ अब तपाईँको अभियानको अहिलेका कार्यहरूदेखि लिएर भावी योजनाहरू चाहिँ के कस्ता छन्? हामीले स्वतन्त्र राष्ट्रिय अभियान एउटा कुनै समय अभियानकै रूपमा मात्रै थियो। यसले टाढा बसेर एक प्रकारको हार्बिन्जर भनेको एउटा कोइली जस्तो गीत मात्रै गाउँथ्यो, सुन्थे जान्थे। पछाडि अब यो अलिकति परिवर्तित हुँदै
हामी एकदमै विरहित भयो कि हामीले संसारको संरचना, यो राजनीतिक प्रणाली, आर्थिक स्थितिको उतार चढावको विषयमा र संसारमा भएका प्रगति समृद्धिका विषयलाई हामीले पछिसम्म अध्ययन गर्दै जाँदाखेरि हामी एक प्रकारले अर्धमानवको युगमै अर्थात् ढुङ्गे युगभन्दा अलिकति मात्रै माथि हामी जिइरहेका रहेछौँ र हामीले अहिलेको 21औं शताब्दीको प्रयोग यो जुन लोकतन्त्रको संरचना, मानव जीवनको विकासको सूचकाङ्कलाई हामीले कसरी अगाडि बढाउने भन्ने विषयमा हाम्रो समूहबाट पटक पटक छलफल भइसकेपछि हामीले एउटा यो घोषणापत्र अर्थात् यसलाई अवधारणा पत्र तयार गऱ्यौँ र यो अवधारणा पत्र चाहिँ संसारका लगभग 150-60 वटा मुलुकहरूका हामीले संविधान अध्ययन गऱ्यौँ। यी तिनीहरूका व्यवस्था, सिस्टम, तिनीहरूको पद्धति, चुनावका प्रक्रियाहरू, आर्थिक आय आर्जनका विषयका कुराहरू, रोजगारीका कुराहरू, यी सम्पूर्ण रूपमा हामीले अध्ययन गरिसकेपछि हामीले यसलाई चाहिँ एउटा राजनीतिक रूपमा हामी विकास गर्दै लैजाउँ भन्ने हामी अगाडि बढ्यौँ र हामीले राइट टु रिजेक्ट, राइट टु रिकल भन्ने दुईटा व्यवस्था राख्नु छ। पहिलो नम्बरमा राइट टु रिजेक्ट भनेको अहिलेको संविधानले जो सभासदहरू छानिएर आएका छन् यिनीहरूले जस्तोसुकै अपराध गरे पनि यिनीहरूको जागिर चाहिँ 5 वर्षभन्दा कहिले पनि हट्न सक्दैन, हटाउन सक्दैन। त्यसकारणले जनताले नचाहेका व्यक्तिलाई चाहिँ राइट टु रिकल फेरि फर्काउन सक्ने एउटा व्यवस्था हुनुपर्छ। एक नम्बरमा गुण्डा फटा डाकाहरूलाई पार्टीले मन पराएर उठाएको तर जनताले मन नपराएको व्यक्तिलाई हाम्रो क्षेत्रबाट उठाइएमा यिनीहरूलाई तुरुन्तै रिजेक्ट, कट्टी मत हालेर रिजेक्ट गर्न पाउने त्यो एउटा अवधारणा हो। हामीले सभासदबाट जो सभासद हुन्छन् त्यो सभासदहरू चाहिँ मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति बन्न पाउँदैनन्। सिधै 51% जनताबाट छानिएको व्यक्ति मात्रै देशको राष्ट्रपति बन्न पाउने व्यवस्था हाम्रो हो। 65 वर्षसम्म मात्रै राजनीति गर्न पाउने अर्को, 24 वर्षसम्म, 18 वर्षदेखि 24 वर्षसम्म युवाहरू चाहिँ राज्यको हुन सक्छन्। तिनीहरूलाई चाहिँ 18 देखि 24 वर्षसम्म हामीले एउटा विशेष क्याम्पमा राखेर शिक्षा, दीक्षा, ट्रेनिङ, विशेष प्रकारको सैनिक तालिम दिनुपर्दछ र 25 वर्ष पछाडि मात्रै नागरिक स्वतन्त्र हुन्छ भन्ने हाम्रो अवधारणा हो। 24 वर्षसम्म कुनै पनि व्यक्तिले विवाह चाहिँ गर्न पाउँछ तर उनी जोगी बनेर चाहिँ हिँड्न पाउँदैन। हामीले यस्तो अवधारणा अगाडि सारेका छौँ। र अर्को, स्रोत नखुलेको सम्पत्ति। तपाईँ आफै भन्नुहोस्, देशमा सरकारी कर्मचारी, नेताहरू, राजनेताहरू भनिन्छन् जसले जम्मा गरेर स्रोत नखुलेको सम्पत्ति राखेको छ, त्यो सबै खोज्ने हो भने 10 वर्षको बजेट बन्न सक्दछ। हो, यो तुरुन्तै हामीले सार्वजनिकरण गर्नुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ भनेर हामी अगाडि बढेका छौँ। यो जुन अहिले सङ्घीय संरचना, यो यसलाई अलिकति परिमार्जन गर्दै हामीले जो मन्त्री, मुख्यमन्त्री, सभासद जो निर्वाचित भएर आएका छन् यो अत्यन्तै खर्चिलो भयो। यिनीहरूलाई हामीले पाल्न सकेनौँ। त्यसकारण स्थानीय निकायमा नगरपालिका हुन्छ, गाउँपालिका हुन्छ, वडासम्म त्यहाँका प्रतिनिधिहरूले यसलाई यो विकेन्द्रीकरण सिद्धान्त अनुसार चाहिँ कार्य गर्नुपर्छ भनेर हामीले सोच्यौँ। अब अर्को आयो, ई भोटिङका कुराहरू हामीले उठायौँ। यो एकदमै महत्त्वपूर्ण कुरा थियो। जस्तो 20 अर्बभन्दा पनि बढी हाम्रो एकपल्ट निर्वाचन गर्दाखेरि खर्च हुन्छ। यसलाई कसरी मितव्ययिता बनाउने, अहिले नसके 5 वर्ष, 2 वर्ष, 3 वर्ष पछाडि ई भोटिङबाट अगाडि बढ्नुपर्छ भनेर हामीले भनेर अन्त्यमा हामीले अर्को कुरा के गर्यौँ भने नेपालको सिमानाहरू कहिले यता कहिले उता सर्ने खुल्ला सिमाना भयो। 1950 को जो इन्डियासँग भएको सन्धिलाई टेकेर हामी अहिलेसम्म निकै विरहित बनेका छौँ। हामी धेरै पटक लुटिएका छौँ। हाम्रो लगभग 60,000 हेक्टर भन्दा पनि बढी चाहिँ हाम्रो जमिन, जो 90,000 बिघा भन्दा पनि बढी हुन्छ, त्यो जमिन चाहिँ इन्डियाले लुटेर लगेको छ। त्यसमाथि हामीले सिमाना बनाउने, तारबार घेर्ने र जो 45 साल हुँदै 46 साल हुँदै 72 सालसम्म जो 45 लाख भन्दा पनि बढी इन्डियनहरूलाई नेपालको नागरिकता दिएको छ, त्यो नागरिकता चाहिँ छानबिन गरिनु पर्दछ। कि त नेपालको मात्रै नागरिकता हुनुपर्छ, कि त इन्डियाको मात्रै नागरिकता हुनुपर्छ। नेपालमा पनि बस्ने, इन्डियामा पनि बस्ने, दोहोरो नागरिकता लिएर हिँड्ने इन्डियनहरूलाई या कुनै पनि व्यक्तिलाई चाहिँ कुन चाहिँ देशले यसको जिम्मेवारी लिन्छ भन्ने एउटा अन्तर्राष्ट्रिय कानुनको मान्यता रहेको हुँदा त्यो पनि छानबिन गर्नुपर्छ। यी सबै अवधारणा लिएर हामी चाहिँ अब चुनावमा जाँदैछौँ र समस्त नागरिकहरूलाई हामीले एउटा सन्देश दिँदैछौँ कि हाम्रा 14वटा जो बुदाहरू छन् हामीले पम्पलेटको रूपमा हामीले निकालिसकेका छौँ। यो गाउँ गाउँमा हामी जाँदैछौँ। यसमा कुनै थप गठ भए यहाँहरूले हामीलाई सुझाउनु होला। यहाँहरूसँगै हामी
घर दैलोमा आउनेछौँ र यहाँहरूकै सुझावलाई हामी अगाडि आत्मसात गरेर अगाडि जानेछौँ। भनेपछि अब हजुरहरू पनि राजनीतिकरण गर्दै हुनुहुन्छ? एकदम राजनीति यो सत्ता प्राप्ति गर्ने, हजुर कानुन बनाउने यो कुरा चाहिँ सडकबाट हुन सक्दैन। हजुर यो चाहिँ संसदमै पुग्नु पर्दछ र संसदमै बहुमतद्वारा कानुन बनाउनु पर्छ। जस्तो कि अहिले मुलुकी अपराध संहिताको 41 को क ख ग घ ङ बुदालाई हेर्ने हो भने हामीले अर्को एउटा बुदा त्यहाँ थप्नुपर्ने आवश्यकता त्यहाँ थियो। त्यो चाहिँ भ्रष्टाचार गर्ने व्यक्तिलाई चाहिँ आजीवन कारावास दिने। 1 लाख रुपियाँभन्दा बढी भ्रष्टाचार गरेको ठहरिएमा त्यो व्यक्तिले आजीवन कारावास अर्थात् 18 वर्षभन्दा बढी कारावास चाहिँ आफ्नै खर्चले आफ्नै खाएर चाहिँ गर्नुपर्छ र उसको सम्पूर्ण सम्पत्ति जफत गरिनेछ भनेर त्यति राखिएको भएदेखि सम्भवतः यति धेरै ठुलो भ्रष्टाचार हुने थिएन होला। यो किन राख्दैनन् भनेर भन्दाखेरि यसमा उनीहरू नै पर्छन् जो भ्रष्टाचार गर्छन्, जो नीति निर्माण बनाउँछन् उनीहरू नै गर्छन्। त्यसकारण उनीहरूलाई त्रास छ, त्यसकारण उनीहरू यो गर्दैनन्। त्यसकारण हामीले त्यहाँ पुगेर संसद भवनमै पुगेर हामीले संविधानलाई नै पुरा परिवर्तन गरेर हामीले यो संविधानको त साङ्गे गरिसकेका छौँ। हामी रोएर कराएर संविधानको साङ्गे गरिसकेको यो संविधानमा चाहिँ भएका त्रुटिहरूलाई चाहिँ अब सच्याउनु पर्दछ। साँच्चै जनताले खोजेको संविधान चाहिँ हुनुपर्दछ। यो सङ्घीयता हाम्रो मोडेल होइन, विदेशीहरूको मोडेल हो। त्यस कारणले यो मोडेललाई चाहिँ हामीले भत्काएर अलिकति फरक तरिकाले हामी जानुपर्छ भन्ने हाम्रो मान्यता हो। सङ्घ रहन्छ तर सङ्घमा रहेको जुन खर्च हुन्छ त्यसलाई डेमोक्रेटिक ट्याक्सेसन सिस्टमको आधारमा जुन जनताको ढाड सेक्ने काम गरेको छ यो व्यवस्थालाई चाहिँ हटाएर जनतालाई अलिकति रिलिफ गर्ने। हाम्रा 14 बुदामा शिक्षा र स्वास्थ्य पनि निःशुल्क राज्यले उपलब्ध गराउनु पर्दछ। कसैलाई किडनी 4 पल्ट फेर्नको लागि पनि राज्यले करोडौँ खर्च गर्ने, कसैलाई चाहिँ त्यही किडनी फेर्न नसकेर निधन हुने भन्ने कुरो यो असमानता भयो। स्रोत साधनको असमानता भएर यसलाई समानता बनाउनु पर्दछ भन्ने हाम्रो मूल ध्येय र उद्देश्य पनि यो हो। र तपाईँले अहिले राजनीतिक पार्टी चाहिँ नयाँ खोल्दै हुनुहुन्छ? अब राजनीतिक पार्टी भन्दा पनि यो चाहिँ खोलिसकेकै हो। अब राजनीतिक पार्टीको रूपमा चाहिँ हामीहरूलाई संस्थागत रूपमा चाहिँ दर्ता भएर चाहिँ हामी अगाडि जाने तर्खरमा लागिसकेका छौँ र हाम्रो योजना हाम्रो अवधारणालाई मन पराउने कुनै पनि व्यक्तिहरू राजावादी पनि हुन्, काङ्ग्रेस पनि हुन्, अहिलेका नाम मात्रका कम्युनिस्ट पनि हुन् या मधेसवादी दलहरू हुन् या जोसुकै हुन्, उहाँहरू हाम्रो अवधारणालाई मन पराउनु भयो भने, साँच्चै राष्ट्रलाई प्रेम गर्नुभयो भने हाम्रो समय त गयो। हाम्रा पछाडिका सन्ततिहरूको लागि एउटा साँच्चै नयाँ नेपाल सृजना गरौँ, एउटा नयाँ भविष्य उनीहरूलाई दिउँ भन्ने हामीले अभिप्राय राख्यौँ भने चाहिँ हामी सँगै भएर पनि हामी अगाडि बढ्न सक्छौँ भन्ने हाम्रो अवधारणा छ। भनेपछि अरू पार्टीहरूसँग पनि मिलेर हिँड्न सक्नुहुन्छ हजुरहरू? होइन, मिल्ने भन्नाले ए पोजिटिभ र बी पोजिटिभको रगत ग्रुप समूह भयो भने चाहिँ त्यो एकैचोटि हाल्यो भने त्यो मान्छे मर्छ, बिग्रिन्छ। तर हामी ए पोजिटिभ छौँ त ए पोजिटिभ नै भएर आउनु भयो भने कुनै पनि व्यक्तिहरू संस्थाहरूलाई हामी एकबद्ध भएर हामी जान सक्छौँ। यहाँ नेतृत्व कसले गर्ने भन्ने कुरा होइन, यहाँ को अध्यक्ष, को केन्द्रीय अध्यक्ष, को केन्द्रीय सदस्य भन्ने कुरा होइन। मूल कुरा चाहिँ राष्ट्रियताको कुरा हो। राष्ट्र नरहेकन केही पनि रहँदैन। अब नेपाल चाहिँ तपाईँको काङ्ग्रेस जो 2006 सालमा उतै कलकत्ताबाटै जन्मिएको सङ्गठन थियो, त्यतै बिपी जन्मेका थिए, अहिलेका प्रकाश कोइरालाहरू उतै जन्मेका हुन्। उतैको डिजाइन अनुसार उतैको प्रेम थियो, उतैको निर्देशनमा नै नेपालमा चलेको थियो। त्यस्तो होइन हाम्रो मुलुकमा। हामीले माओवादी, मार्क्सवादी, लेनिनवादी होइन, हाम्रो नेपालवादी एउटा नयाँ अवधारणाबाट हामी अगाडि बढ्नु पर्दछ। हामीले सकेनौँ भने केही कुराहरू उनीहरूबाट हामीले सिक्ने हो, सिकाउने हो। तर हामी आफै सक्षम छौँ भने जो माओको कुरा हामी गर्छौँ, कहिलेकाहीँ मार्क्सको कुरा गर्छौँ, उनीहरूले नेपालै देखेको थिएन, उनीहरूको कुरा गरेर हुँदैन। बरु बुद्धको कुरा गरौँ हामी, कहिलेकाहीँ भगवान् बुद्ध यहाँ जन्मेका हुन्, उनीहरूका कुरा गरौँ र हामीभन्दा अगाडिका राम्रा नेताहरूको कुरा गरौँ। मनमोहन अधिकारीका कुरा गर्न सक्छौँ हामी, कहिलेकाहीँ उहाँका कुरा गरौँ, गणेश मान सिंहका कुरा गरौँ। अब यो माओ र मार्क्सका कुरा नगरौँ। नयाँ तरिकाले हाम्रै देशबाट, यही परिवेश, यही हावापानीबाट एउटा नयाँ संरचना बनाएर एउटा नयाँ नेतृत्व गरेर नेपाललाई चाहिँ एकदमै छिटोभन्दा छिटो चाहिँ एउटा समृद्धिको बाटोमा चाहिँ, मार्गमा चाहिँ उन्मुख गराउँ भन्ने हाम्रो अभिप्राय हो। तपाईँले एउटा अभियान चलाएर पार्टी खोल्नुभएको छ र नेपालमा यस्ता धेरै अभियन्ताहरू हुन्छ जसले अभियान चलाउँदै आफ्नो सङ्गठन विस्तार गर्दै हुनुहुन्छ र भविष्यमा त सबैको एउटा थेम होला राजनीतिक पार्टी खोल्ने। तपाईँलाई लाग्दैन नेपालमा राजनीतिक पार्टी धेरै भएर पनि यस्तो भएको भनेर?
यसो अब म्याराथनको दौडमा एकजना हुँदैनन्, 100 जना हुन्छन्। हजुर 100 जनाको दौडमा जसको प्रष्ट भिजन छ, जसको आन्तरिक क्षमता छ, जसको दृढ सङ्कल्प छ, हजुर म यो तकमा जितेरै ल्याउँछु भन्ने उद्देश्यका साथ ऊ अघि बढेको छ भने उसले म्याराथन दौडमा सबैलाई जित्दै अगाडि बढिहाल्छ। हजुर र प्रष्ट भिजन नभएका सङ्गठनहरू, प्रष्ट विचार नभएका कतै अल्मलिएर जान्छन्। हजुर त्यस कारणले गर्दा हाम्रो लक्ष्यमा चाहिँ अहिले हामी 25,000 भन्दा पनि बढी सदस्यहरूलाई सदस्यता दिलाएर हामी अघि बढिराखेका छौँ। एमसिसीको काण्ड यो लकडाउन पछाडि नै हामीले यतिको ठुलो सङ्ख्यामा साथीहरूलाई हामीले आबद्ध गर्दै गयौँ र 1 वर्षभित्रमा हाम्रो 10 लाख भन्दा पनि बढी साथीहरूसँग हाम्रो कार्यकर्ताहरू लगायतका हामीसँग रहने संयोजककर्ता साथीहरू, समन्वयकर्ता साथीहरू सहित हामी सदस्य सङ्ख्या बढाउँदै हामी अगाडि बढ्दछौँ भन्ने हाम्रो चाहिँ विश्वास छ। तपाईँले अहिले जुन तपाईँका बुदा राख्नुभयो नि, त्यो राख्दाखेरि मेरो पनि उमेर हुँदैछ, कता तपाईँलाई चुनौती जस्तो लाग्यो मलाई। तर विगतका कुराहरू म नभए पनि म सम्झन्छु। जुन बेला जनयुद्ध भएर धेरै पार्टीहरू मिलेर एउटा देश बनाउँछु भनेर आएका थिए, उनीहरूले पनि एउटा एजेन्डा उठाएका थिए, जनताको लागि शिक्षा, स्वास्थ्य, रोजगारको सुनिश्चितता गर्छौँ भनेर। तर त्यही एजेन्डा आज पुरा नभएर डाक्टर केसी जस्तो एकजना व्यक्ति चाहिँ पटक पटक अनसन बस्नु परेको अवस्था छ। तपाईँहरू पनि के सत्तामा गएपछि बिर्सिनु त होइन? यसो तपाईँले वर्षभरि अध्ययन गर्नुभयो, पढ्नुभयो, तपाईँले मानव वर्षभरि धेरै मेहनत गर्नुभयो, सबै पुस्तकका पुस्तक ठेली तपाईँले कण्ठ गर्नुभयो, तर परीक्षा दिने बेलामा उल्टो लेखिदिनु भने तपाईँ सफल परीक्षार्थी भन्न हामी सक्दैनौँ। त्यस्तै यी माओवादीहरूले सुरुका दिनमा तपाईँले अध्ययन गरे जस्तो पुस्तकहरू कण्ठ गरे, पढे, बुझे, सबै गरे, नागरिककै लागि एउटा चेतनाको लागि, रूपान्तरणको लागि उनीहरूले सङ्घर्ष गरे। तर जब उनीहरू सत्तामा आए, तपाईँले परीक्षामा आएर जति जानेको कुरा लेख्नु भयो भने तपाईँ फेल हुनुहुन्छ। त उनीहरू पनि परीक्षामा आए, परीक्षामा आएपछि उनीहरूले जानेको कुरा गर्छु भनेको कुरा गरेनन्। उनीहरू कतै लोभ, मोह या कसैको अनुचित प्रभावमा या दम्भ भएको कारणले, धेरै कारणले गर्दा उनीहरूले चाहिँ नि आफ्नो प्रतिबद्धतालाई त्यहाँ प्रस्तुत गर्न सकेनन्। उनीहरू फेल खाए। फेल खाइसकेपछि यिनीहरू खत्तम भएर गए। अब आएर तपाईँको यो निश्चित रूपमा हो कि अब आएर गाउँ गाउँमा यिनीहरू पुगे भने यिनीहरूलाई जनताले लौरो लाएर खेच्छन्। म त के भन्छु भने यिनीहरूलाई चाहिँ कुट्न चाहिँ नकुट, तिमीहरू साथीहरू, तिमीहरू जान छौ, यिनीहरूलाई समातेर चाहिँ राख। अहिले माओवादीले गरे जस्तो हिंसात्मक गतिविधि क्रियाकलाप चाहिँ गर्नु हुँदैन। यिनीहरू भोट माग्न जब जान्छन्, यिनीहरूले आफ्नो कर्तव्य पुरा गरेका छैनन्, यिनीहरूलाई समातेर घरमा लगेर चुप्पु लाएर थुनिदिनु होला। अनि तपाईँहरू बुझ्नु होला कुन चाहिँ सङ्गठनले कस्तो काम गर्छ। र हामीले भनेका कुरा जे अहिले कण्ठ गरिराखेका छौँ, यो कुरा फेरि भोलि हामीले बिर्स्यौँ भने हामी पनि पतन भएर जान्छौँ। तर यसमा नबिर्सने त के हो भन्ने प्रश्न हो। तपाईँहरू सुझाउनुहोस्। हामी तपाईँहरूबाट जनप्रतिनिधिहरू हाम्रा चाहिँ जो हुनुहुनेछ, उहाँहरू चाहिँ तपाईँहरू बिचबाटै हुनेछ। हामीले यो राइट टु रिकल र रिजेक्टको व्यवस्थाले रिकल तुरुन्तै हामीलाई जब सभासद बनेर हामी आउँछौँ, 2 महिनामै हामीलाई रिकल गर्ने व्यवस्था छ। भ्रष्टाचारका विषयमा हामीले स्पष्ट कानुन बन्नेछ। जुडिसियरी प्रहरीको व्यवस्था गर्नेछौँ। हामी स्रोत नखुलेका सम्पत्तिलाई सिधै हामी राष्ट्रियकरण गर्ने अभियानमा लाग्नेछौँ। हाम्रा यो अलिकति उन्नत लोकतन्त्रका हाम्रा विशेषताहरू, यी बुदाहरू भएको कारणले गर्दाखेरि हामी प्रष्ट भएको छौँ र प्रष्ट भइसकेपछि हाम्रो अगाडिको मार्ग चाहिँ एकदमै स्पष्ट छ। हामी जति पनि दौडन सक्छौँ भन्ने चाहिँ हाम्रो ध्येय हो। र मैले प्राय अभियन्ताहरूसँग भेटिरहँदाखेरि सबैले एउटा प्रश्न सोध्छु र त्यो प्रश्न म तपाईँलाई पनि सोध्न चाहेँ। वास्तवमा अभियन्ता भनेको चाहिँ को हो? अभियन्ता भनेको सबैले हेर्नुहोस्, यहाँ राजेन्द्र महतोले पनि 3 करोड नेपाली भनेर भन्छ। अनि त्यो अर्को एउटा त्यो मधेसको एउटा नेता अस्ति भर्खर आए नि, के अरे सिके राव, उसले पनि 3 करोड जनता नै भन्छ। केपी ओलीले पनि 3 करोड भन्छन्। सबैले 3 करोड भन्छ, जनतालाई भजाएर खाने मात्रै। अब जस्तो सुकै गरे पनि गुन्डाहरूको समूह पनि त्यो अभियन्ता नै भयो, तर नकारात्मक अभियन्ता भयो। त्यो तपाईँको चाहिँ वीरप्पन पनि त्यो एउटा थियो। त्यो वीरप्पन पनि अभियन्ता नै हो, तर त्यो अलिकति गलत मार्गमा हिँडेको अभियन्ता थियो। रत्नाकर डाकु पनि त्यति बेला कुनै समयमा उनी एक प्रकारका अभियन्ता थिए, उनी गलत अभियन्ता थिए। त्यसै जो आफ्नो उद्देश्यको लागि जहाँ हिँड्छ उद्देश्यले त्यो सबै अभियन्ता हुन्। अब यिनीहरूले आफूलाई कहिले सामाजिक, कसैले साहित्यिक अभियन्ता भन्छन्।
जो गर्छु भनेर नगरिकन हिँड्यो भने त्यसलाई सामाजिक अभियन्ता भनिँदैन, गलत बाटोमा हिँडेका अभियन्ता हुन्। भन्न त सबैले भन्छन्, बाहिर आवरणमा राम्रो भएर मात्रै हुँदैन, आवरणमा त चिहान कस्तो राम्रो देखिन्छ होइन, तर त्यसको भित्र त राम्रो हुँदैन। त्यसकारण भित्र पनि त्यो चिहान जस्तै बाहिर जस्तै राम्रो भयो भने, आवरण जस्तै भयो भने त्यो चाहिँ साँच्चै राम्रो अभियन्ता हो। त्यो अभियन्ताले चाहिँ वास्तवमा माटोलाई सुँघेर या ती मजदुरहरू गरिबहरू जो हाम्रा कपडाहरू चाहिँ अहिले फोहोर भयो भने यो त सुँघ्दैन, यहाँ सिंहदरबारमा बस्नेहरूले त सुकिला मुकिला भन्छन्, उनीहरू मन पराउँदैन, छेउमा आउन दिँदैनन्। सिंहदरबारमा त्यहाँ गेट राखेको छ, पालेहरू छन्। तपाईँ हुम्ला जुम्ला डोल्पाका सामान्य नागरिक आएर सिंहदरबार हेर्छु भन्यो भने त कपडा मैला हुन्छन्, हेर्न दिँदैन। तर हामीले चाहिँ ती त्यस्ता कपडाहरू लगाउने, पसिना बगाएर हिँड्ने, खुन र पसिनाको रगतमा हिँड्ने, जसका हात र खुट्टामा ठेला उठेका छन्, कलेटी परेका ओठहरू छन्, जो नेपालका ती वास्तविक नागरिक हुन्, तिनीहरूलाई सम्बोधन गर्ने खालको हामीले अभियान चलाउन सक्यौँ भने हामी साँच्चै अभियन्ताजी हुन्छौँ। र तपाईँले पनि अभियान चलाइरहनु भएको छ र अरूले पनि अभियान चलाइरहनु भएको छ। वास्तवमा यो सबै अभियन्ताहरू चाहिँ एकै ठाउँमा भएर काम चाहिँ किन गर्न सक्नुहुन्न? पहिलो कुरो त के हो भने ब्लड ग्रुप पनि धेरै प्रकारका हुन्छन्। त्यस कारणले गर्दाखेरि त्यो डिभिजन हुन्छ। त्यस कारणले फरक फरक अघि मैले उठाइसकेको छु कि फरक फरक उद्देश्य लिएर हामी हिँड्यौँ भने अभियन्ताहरू कोही पूर्व कोही पश्चिम उत्तर दक्षिण हिँड्ने हुन्छन्। फरक फरक रक्त समूह भएकाले एकै ठाउँमा राख्यो भने पनि त्यो खराब हुन्छ। नेगेटिभ र पोजिटिभ हुन्छ, दुईटा कोणबाट हामीले हेर्नुपर्छ। ध्रुव पनि दुईटा हुन्छ, दिशा पनि चारवटा हुन्छन्, रङ पनि सातवटा हुन्छन्। यसै विभिन्न प्रकारका अभियन्ताहरू चाहिँ हुन सक्छन्। यी सबैले एकै ठाउँमा राखिदियो भने इन्द्रेणी पनि फेरि इन्द्रेणी नहुन सक्छ। त्यस कारणले गर्दाखेरि आफ्नो आफ्नो उद्देश्य अनुसार हिँड्नु पर्यो। अब कसैलाई मान्छे मार्ने अभियान मनपर्छ, उनीहरू त्यसरी हिँड्छन्। कोही मान्छे बचाउने अभियानमा हिँड्छन्, कोही मान्छेलाई चाहिँ गाली गर्ने अभियानमा हिँड्छन्। अब यो आफ्नो आफ्नो हुन्छन्। तर त्यो गाली गर्ने, मान्छे मार्ने अभियानमा हिँडेको व्यक्तिले पनि सुध्रेर मान्छे बचाउने अभियानमा लाग्छु भन्यो भने त्यो अभियानसँग जोडिन चाहिँ खुल्लै पाउँदछ। अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र यति बेर मैले तपाईँलाई प्रश्न सोधेँ, धेरै नै तार्किक जवाब दिनुभयो। तर यही सोधिरहँदाखेरि मैले सोध्न छुटाएको कुनै कुरा र आम जनताहरूले जान्नै पर्ने तपाईँको बारेमा कुनै कुरा छ भने राखिदिनुहोस्। यसमा प्रष्ट रूपमा हामीले के बुझ्नुपर्छ भने स्वतन्त्र राष्ट्रिय अभियान एउटा युवाहरूको एउटा सशक्त समूह हो, यो राजनीतिक समूह हो। यसले नागरिकहरूको विचारलाई, ग्रामीण भेगमा रहेका नागरिकहरूलाई सम्बोधन गर्न र नेपाल राष्ट्रलाई साँच्चै हाम्रा पुर्खाहरूले हिजो लडेर जसरी नेपालको निर्माण गरेका थिए, त्यो यति सानो नेपाललाई पनि बचाउन जसले सकेन, जसले कोशी गण्डकी हुँदै महाकाली सन्धि गर्दै आज एमसिसी गर्दै नागरिकता जस्तै गर्दै गर्दै नेपालका खोला नालाहरू सम्पूर्ण विदेशीहरूको हातमा जसले सुम्पे, विभिन्न सन्धिहरू गर्दै गर्दै गरे। यी सन्धिहरूलाई 1975-76 का भियना कन्भेन्सन सन्धिहरूका आधारमा हामीले चाहिँ फेरि पुनरावलोकन रिभ्यू गर्नुपर्दछ र संविधान पनि हामीले बदलेर साँच्चै जनताहरूको घर दैलोमाथि न्याय पुग्न सकोस्, प्रशासन त्यहाँ पुग्न सकोस्, ती जनताहरूको दुःख र सुखमा सिंहदरबार जोडियोस् भन्ने हाम्रो उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। र त्यो विचारमा, त्यो पाटोमा अन्तरङ्ग गर्न, संवाद गर्नको लागि, सहयोग गर्नको लागि स्वतन्त्र राष्ट्रिय अभियान मात्रै छ भन्ने हामीले अवधारणा यहाँहरूलाई प्रस्तुत गऱ्यौँ। र यो हामी यसरी गर्छौँ कि हामीले हाम्रो सम्पत्ति जो हामी स्वतन्त्र राष्ट्रिय अभियानमा रहेर नेतृत्व गरिरहेका छौँ, हामीले हाम्रो सम्पत्ति नै अहिले सार्वजनिकरण गरिसकेका छौँ। हामीले यसमा कुनै लाज डर छैन र भोलि हामी कति कमाउने भन्ने छैन। नेपालमा मन्त्री भइसकेपछि 2 महिना 3 महिना पछाडि मात्रै सम्पत्ति चाहिँ सार्वजनिकरण गर्नुपर्छ भनेर भने पनि कसैले 3 तोला र 1 कट्ठा मात्रै जमिन भएको, कसैले चाहिँ मेरो एउटा टेलिभिजन आएको भनेर यसरी देखाउँ, त्यो होइन। हामीले अहिले नै प्रश्न गरौँ, हामीसँग कुनै पनि कुरा चाहिँ प्रश्न छ भने हामी क्लियर भएर अगाडि बढ्न सक्छौँ, अहिले नै हामी खुलौँ भन्ने उद्देश्यले हामीले अगाडि बढ्यौँ। र समस्त ग्रामीण भेगका समस्त नागरिकहरू, देशका सबै नेपालमा रहेका नेपाली र बाहिर रहेका सम्पूर्ण नेपालीहरूलाई हामी के भन्न चाहन्छौँ भने यो सङ्गठनको बारेमा incnepal.com भनेर वेबसाइटमा हेरिदिनुहोस्। त्यहाँ सम्पूर्ण कुराहरू लेखिएको छ र अहिले पनि तपाईँहरूका दुःख सुखका विषयमा हामी यहाँलाई सहयोग पुर्याउँछौँ। हामी कानुनकर्मी भएको कारणले यहाँहरूका विषयमा कुनै समस्या भयो भने 98 510 92 798 त्यो फोन सम्पर्क हो, त्यो मेरै हो।
देशभरिबाट यहाँहरूले मलाई निशुल्क कानुनी सेवाको लागि सोध्न सक्नुहुनेछ। हामी टाढैबाट भएर पनि समन्वय गरिदिन्छौँ। हाम्रा 77 जिल्लामा भएका वकिल साथीहरूसँग हामी समन्वय गरेर यहाँलाई निशुल्क सेवा प्रदान गर्नेछौँ र यहाँलाई जस्तो सुकै सुख दुःख भए पनि तपाईँहरू हामीसँग आउनुहोस्, हामी यहाँहरूको दुःखमा सहभागिता जनाउँछौँ भन्न चाहन्छु। यो विषम परिस्थितिको बावजुद र अत्यन्तै व्यस्तताको समय बावजुद पनि हामीले समय माग्दाखेरि समय दिएर हाम्रो मिडिया सामु आएर केही कुराहरू राखिदिनु भयो। त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि हजुरको सफलताका कुराहरू सुन्न पाइयोस् भन्दै आजको यो बसाइबाट चाहिँ बिदा हुन्थ्यो। धन्यवाद युवराजी, फेरि पनि भेटौँला।